Hello, namaste, and welcome back to my channel, guys. So today we'll be talking about Team Nepal and Team Kuwait. Now you might be thinking, kina Team Nepal or Team Kuwait ko barema kura garnu paryo? Just because Nepal ko group ma Jordan pachi arko team raheko cha Kuwait jun nikai nai baliyo pratidwandi ho Nepal ko lagi AFC Asian Cup chhanaut ka lagi Kuwait nikai nai thulo team ko rupma raheko cha Nepal ko lagi. So without wasting any time, let's get started, guys. So suruma suru garam. FIFA ranking bada hal Nepal ko FIFA ranking 168 au stan ma cha bhane hal Kuwait ko ranking 146 au stan ma cha FIFA ranking le teti baliyo dekhidaina Kuwaiti national team tara aru factor haru herda kheri obviously pani Kuwait Nepal bhanda strong cha so first international game Nepal le China sanga kheleko thiyo 6-2 ko loss bhayeko cha biggest win Bhutan sanga 7-0 ra biggest defeat South Korea sanga 16-0 खाएको छ भने कुवेतको फर्स्ट इन्टरनेशनल गेम लिबिया सँग थियो जसमा कुवेतले 2-2 को ड्र निकालेको थियो बिगेस्ट विन भुटान सँग नै छ कुवेतको पनि 20-0 को विन निकालेको छ भुटान सँग कुवेतले भने बिगेस्ट डिफीट 8-0 छ समान 8-0 पोर्चुगल र युनाइटेड अरब रिपब्लिकले हानेका छन् कुवेतलाई र यो बिगेस्ट डिफीट को रूपमा रहेको छ कुवेतको लागि यसै गरी कुरा गरौँ 2022 मा खेलेको गेमहरुको बारेमा भने 2022 मा नेपालले 4 वटा फ्रेन्डली गेम खेलेको छ जसमा मोरिसस सँग समान 1-0 को 2 जित निकाल्न सकेको छ भने थाइल्यान्ड सँग 2-0 को हार र थाइल्यान्ड को क्लब हाईएस्ट डिभिजन क्लब चोनबुरी एफसी सँग 3-1 को लस बेहोरेको थियो नेपालले र कुवेतको बारेमा कुरा गर्दाखेरि कुवेतले भने पहिलो फ्रेन्डली लिबियासँग खेलेको थियो जसमा 2-0 को जित निकालेको थियो दोस्रो लिबियासँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दाखेरि 2-0 को हार बेहोर्नु परेको थियो भने लाटभियासँग 1-1 को ड्र खेलेको छ र माल्टासँग 2-0 को हार बेहोर्नु परेको छ कुवेती नेसनल टिमले 2022 मा र हालसम्मको विश्वकप खेलेको रेकर्ड हेर्ने हो भने कुवेतले एकचोटि वर्ल्ड कप खेलिसकेको छ 1982 मा फर्स्ट राउन्ड सम्म पुगेको थियो कुवेत र ग्रुप स्टेजबाट आउट भएको थियो त्यो बेलामा 3 गेममा 1 ड्र र 2 हार सहित कुवेत विश्वकपबाट बाहिरिएको थियो र नेपाल हालसम्म विश्वकपको लागि भने छनौट हुन सकेको छैन र एएफसी एसियन कपको कुरा गर्दाखेरि कुवेत एकपटकको च्याम्पियन पनि बनिसकेको छ 1980 मा कुवेत एसियन कप एएफसी एसियन कपको च्याम्पियन पनि हो र 1996 मा फोर्थ प्लेस 2000 मा क्वार्टर फाइनल सम्म र 2011 र 15 मा ग्रुप स्टेज सम्म पुगेको थियो भने 2019 मा भने फिफा को सस्पेन्सन का कारण कुवेत डिस्क्वालिफाई भएको थियो र नेपालको कुरा गर्ने भने नेपाल एएफसी एसियन कप मा पनि अहिले सम्म सहभागिता जनाउन सकेको छैन क्वालिफाई गर्न सकेको भने छैन र खेलाडीहरुको कुरा गर्दाखेरि कुवेतको सम्पूर्ण खेलाडीहरु हाल कुवेती नेसनल टिममा रहेका सम्पूर्ण खेलाडीहरु कुवेतको घरेलु लिगमा आबद्ध छन् भने नेपालका 3 जना खेलाडी आनन्द तामाङ किरण चेमजोङ र रोहित चन्द बाहिरको क्लबमा आबद्ध छन् र अरु अन्य खेलाडीहरु भने नेपालको पनि घरेलु फुटबलमै आबद्ध रहेका छन् र अन्तर्राष्ट्रिय खेल हिस्ट्री हेर्ने हो भने नेपालले हालसम्म 243 वटा अन्तर्राष्ट्रिय खेलहरु खेलेको छ जसमा 57 वटामा जित 39 वटामा हार 39 वटामा ड्र र 149 खेलमा हार भोग्नु परेको छ भने कुवेतको कुरा गर्दा कुवेतले 674 गेम खेलेको छ अन्तर्राष्ट्रिय गेम जसमा 286 खेलमा जित 172 खेलमा ड्र र 216 खेलमा हार भोग्नु परेको छ अहिलेसम्मको बेस्ट फिफा ऱ्याङ्किङको कुरा गर्दाखेरि कुवेतको हालसम्मको बेस्ट फिफा ऱ्याङ्किङ 24 छ जुन डिसेम्बर 1998मा थियो र लोएस्ट फिफा ऱ्याङ्किङ 189 छ जुन डिसेम्बर 2017मा भएको थियो फिफाका सस्पेन्सनका कारण र नेपालको कुरा गर्दा नेपालको बेस्ट फिफा ऱ्याङ्किङ 121 छ जुन 1993देखि 1994सम्म थियो भने नेपालको लोएस्ट फिफा ऱ्याङ्किङ 196 छ जुन 2016मा रहेको थियो र साफ च्याम्पियनसिपको कुरा गर्दाखेरि नेपालको 13 अपिरियन्स छ र बेस्ट रिजल्ट हालसम्म नेपाल फाइनलसम्म पुग्न सकेको छ एएफसी सोलिडारिटी कप
एकचोटि खेलेको छ नेपालले र एकचोटि विजेता पहिलोचोटि नै विजेता बनेको छ भने एएफसी च्यालेन्ज कपमा तिनचोटि प्रतिस्पर्धा गरेको छ जसमा बेस्ट रिजल्ट सेमिफाइनल 2006 श्रीलङ्कासँग पेनल्टीमा हार बेहोर्नु परेको थियो नेपालले र कुवेतको कुरा गर्दाखेरि विश्वकपमा एकचोटि स्थान बनाउन सफल भएको छ ग्रुप स्टेजबाट बाहिर भएको छ र एसियन कपमा 10 स्थान बनाउन सफल भएको छ र 1980 च्याम्पियन पनि भएको छ अरब कपको कुरा गर्दाखेरि 8 अरब कप खेलेको छ र बेस्ट रिजल्ट 1964 1992 र 1998 थर्ड प्लेस सिक्योर गर्न सफल भएको थियो र डब्लुएफएफ च्याम्पियनसिपको कुरा गर्दा 4 डब्लुएफएफ च्याम्पियनसिप खेलेको छ र बेस्ट रिजल्ट 2010 डब्लुएफएफ च्याम्पियनसिपको विजेता बन्न सकेको थियो आजको लागि भने भिडियो यति नै ओभरअल कुवेत नेपालको लागि बलियो टिम रहेको छ र एएफसी एसियन कप खेल्नका लागि कुवेतलाई ड्र या हारमा खुम्च्याउनु पर्ने हुन्छ टिम नेपालले जुन नेपालको लागि निकै नै कठिन हुनेछ सो आगामी गेमका लागि नेपाललाई जितको शुभकामना आजको लागि पनि भिडियो यति नै भिडियोलाई लाइक गर्न च्यानललाई सब्सक्राइब गर्न आफ्नो थट्सहरू कमेन्ट गर्न र प्रेडिक्सन कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला वान टिम वान गोल जय नेपाल